संरक्षक श्री रामकृष्ण कर्मचारीज्यू। हामीहरूको सबभन्दा वरिष्ठ ज्येष्ठ नागरिक हुनुहुन्छ श्री हरिमाया कर्मचारीलाई ढाकाको खाता र फुलगुच्छाले केन्द्रीय संयोजक अध्यक्ष र अध्यक्षबाट चाहिँ केन्द्रीय संयोजकज्यूबाट चाहिँ सम्मान गर्नुहुनेछ। हुनुहुन्छ उहाँ आउनुभएपछि स्वागत गर्छौँ। त्यस्तै उद्यममान कर्मचारी काठमाडौँका मूल पुजारी पनि हुनुहुन्छ, आउनु भएको छैन, त्यही पनि उहाँलाई चाहिँ नाम चाहिँ लिउँ भनेर। अब हाम्रो आदरणीय प्राध्यापक आउनुभएपछि फेरि म स्वागत गर्दछु। प्राध्यापक डाक्टर श्री सिद्धिबेन कर्मचारी आउनुहुन्छ केही समयपछि। अब हाम्रो आदरणीय प्राध्यापक डाक्टर श्री पुरुषोत्तम लोचन श्रेष्ठ आउँदै हुनुहुन्छ, पछि आउनुभएपछि हामी फेरि उहाँलाई रामेश्वर कर्मचारी स्वागत गर्दछौँ। त्यस्तै चन्द्रकृष्ण कर्मचारी आजबाट सबैजना उपस्थित चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना सुनाइदिनु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यता स्थानमा आसन सृजन शङ्कर कर्मचारी था। यसै गरी उहाँ चाहिँ आज आउनु सक्नु भएन, उहाँ पनि बाहिर कर्मचारी पर्वत कर्मचारी समाज पर्वतका अध्यक्ष हुनुहुन्छ श्री ईश्वरी कर्मचारी। अब आसन त्यस्तै हाम्रा कर्मचारी उहाँ चाहिँ लालगढ प्रदेश नम्बर 2 छ। त्यस्तै आसन ग्रहणको क्रममा नाम लिनुपर्छ। अब यहाँ उपस्थित हुनुभएको छैन मनमोहन कर्मचारी, कुनै विशेष कार्यक्रमले पोखरा जानुभएको छ, उहाँले पनि सन्देश पठाउनु भएको छ। भाइ बहिनीहरू तर्फबाट धेरै धेरै यो आसन ग्रहणको कार्यक्रम पछाडि मिसै भयो नि। नमस्कार, मेरो चिसापानी कर्मचारी समाजको तर्फबाट र मेरो तर्फबाट हृदयदेखि सम्मान र स्वागत व्यक्त गर्दछु। साथै हामी 2068 सालदेखि पुनः मबाट सम्पूर्णलाई स्वागत गर्दै र मैले मिलनजीलाई यो एउटा सानो कार्यक्रम पहिलेकै बाँकी भएको हुनाले त्यो कार्यक्रम सुरु गर्नुपर्ने भएको हुनाले मलाई चाहिँ यो अब तेस्रोमा चाहिँ मेरो पालो राखिदिनुहोस् भनेको थिएँ। उहाँले मान्नुभयो, त्यसैले उहाँ हाम्रो सचिवज्यूलाई एकपटक चाहिँ मेरो रिक्वेस्ट मानिदिनु भएकोमा जोरदार ताली बजाइयो। सबभन्दा पहिले अब यो कुराहरू हामी गर्दै गरौँला, छोटकरी पनि गरौँला। धेरै पटक यो मेरो 10औं भेटघाट कर्मचारी समाजको राष्ट्रिय र जिल्ला स्तरीय भेटघाट मध्ये 10वटामा यो चाहिँ आज मेरो 10औं भेटघाटमा मैले धेरै कुराहरू बोलिसकेँ। अब त्यो सबै कुराहरू बोल्दिनँ म आज। तपाईँहरूले सुनिसक्नु भएको छ, कहिले पोखरामा, कहिले बनेपामा, कहिले काभ्रेमा, तपाईँहरूले यहाँ उहाँहरूले पनि छोटकरीमा भन्नुभयो। त्यसैले सबभन्दा पहिले आज हाम्रो मिलनजीको घरमा आमालाई चाहिँ खाता लगाउने बिर्सेको हुनाले मैले आमाको लागि पनि खाता ल्याएँ। त्यसो भएको हुनाले अब मेरो अर्धाङ्गिनी, मेरो छोराछोरीको आमा खै कहाँ हुनुहुन्छ, यता आउनु। मिलनजीहरूको 4-5 जना दाजुभाइ मध्येमा सबभन्दा अहिले ज्येष्ठ आमा नै हुनुभयो, अहिलेमा पनि। ल आज हाम्रो आमालाई पहिले यो माथिको यो यस आमालाई लगाइदिने सबभन्दा पहिले। यो हाम्रो भक्तपुर समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हो कि यो हाम्रो परिवारको तर्फबाट। अब यो काल भनेको ज्येष्ठ नागरिकको काल हो कि रामकृष्ण सर।
के कसो त्यसैले अब यो मन्त्री सन्त्रीलाई मान्ने होइन हामीले त्यस्तो समारोहमा सबभन्दा पहिले मान्ने भनेको त्यस्तो आमा उठिदिनु पर्यो म्याडम बस्दिनु पर्यो आमासँग फोटो खिच्नु पर्यो क्या हो यो ल ए बस्ने ती कसको पालो आयो हेर्नुहोस् है अब मैले सुने अध्यक्षज्यूलाई त मैले अफिसमा पनि हिजो अस्ति मात्र हामीलाई अन्तर्राष्ट्रिय कति अन्तर्राष्ट्रिय दिवस मनाएको यो महिलाहरूको आज पनि अन्तर्राष्ट्रिय दिवस ल खै उहाँलाई पनि लगाइदिनु त दिनुहोस् म्याडमलाई दिनुहोस् म्याडमलाई सरी अब मैले अध्यक्षज्यूलाई मेरो अफिसमा एक दुई पत्र लगाइदिए पनि आजको सभा किनभने उहाँले रातो लगाइसक्नु भएको छ कि पहिले किनभने आज पहिले अर्को कसको पालो ए ल 3 जना उपाध्यक्ष रहेछ कि यो संस्थामा म्याडम पछि हुँदैछ 3 जना उपाध्यक्ष मात्रै सबभन्दा सिनियर उपाध्यक्ष हो श्रीमतीलाई माला लगाउने लाउनु सचिवजीको श्रीमती खुवाई हाम्रो बहिनी बुहारी ल यसो फोटो सोटो लिउँ है भोलि पर्सि लिन पाइला नपाइला ल अब कोषाध्यक्षजीको श्रीमती पनि तयारी हुनुहोस् है ये हो यहाँ त मालै अब यहाँ त हो फेरि म्याडमलाई लिएर गएको थिएन घरमा त्यसको भएर त नै यहाँ आदान प्रदान भइरहेको छ ल राइट अरू साथी ए ल तपाईँ पनि बस्नुहोस् न खोइ त्यहाँ सिउडीसँग बस्ने मौका हो अरू बेला तपाईँहरू कहाँ बस्छु कहाँ बस्छु बुढी राखेर ल्याएको कामै लाग्यो सो आज 10-12 जिल्लामा 10-12वटा ठाउँमा हाम्रो कुराहरू हामीले धेरै गरिसक्यौँ तर आजको भेलामा सबभन्दा पहिले म के भन्न चाहन्छु भने हामी कर्मचारी सोसाइटीका हामी सदस्यहरू भेटघाट गर 25 वर्ष अबेला भयो हाम्रो भेटघाट मेरो 50 वर्षकै उमेरमा तपाईहरुसँग भेटकै परे पनि कर्मचारी समाज के रे यो चिसापानी का तपाईहरु 10 15 20 30 परिवार रहेछन् त्यहाँ 100 मेम्बर्सहरु रहेछन् र तपाईहरुले काठमाडौँ उपत्यकाका कर्मचारीहरूले यो समाजको गठन गर्न सकेन दुःख लाग्छ तर कर्मचारी समाजको गठन को त मैले मेरो अफिसमा सबै मैले कलेक्सन गरिसके 15-20 वटै डकुमेन्ट भएर हामी के एउटा बनाउँछौं भने त्यही सेन्टरमा हुन्छ अफिस त जहाँ रहे पनि जनेश्वर दाइ आइहाल्नुहुन्छ अब काठमाडौँमा अफिस हुनुपर्ने छैन चिसापानी त हेड धेरै धेरै धन्यवाद डाक्टर उत्तम कृष्ण कर्मचारी सरलाई उत्तममान कर्मचारी दाइलाई स्वागत छ र स्थान ग्रहण गर्नु पुजारी तलेजु भवानी काठमाडौँ र काठमाडौँ कर्मचारी समाज काठमाडौँका संयोजक उत्तममान कर्मचारी दाइ धेरै धेरै स्वागत छ दाइ यो कर्मचारी समाजको सुरुवातदेखि अन्त्यसम्म पनि किनभने हामी क्रियाशील हुनु जरुरी छ त्यसकारण चाहिँ नि सबैको शुभेच्छा लिन चाहन्छु र आजको जुन कार्यक्रमको लागि हाम्रा जुन अध्यक्षज्यू सचिवज्यू र कोषाध्यक्षज्यू यी सबैबाट
जुन प्रयास भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरेर अध्यक्षज्यूले जुन यो ठाउँ जुन भक्तपुर नजिकै म चाहिँ नि ललितपुरमा बस्छु नजिकै भएको कारणले यो ठाउँ र अन्य काममा चाहिँ नि अब कर्मचारी समाजको बैठक अन्य काममा पनि म क्रियाशील नै हुन्छु र म धेरै भन्न चाहन्न यो शुभकामना दिन चाहन्छु किनभने कर्मचारी समाजको बारे कसरी अगाडि बढाउन सकिन्छ त्यो बारे चाहिँ नि काम गर्दै जाउँ यो कामको परिणामले नै सबैको लागि चाहिँ नि प्रेरणा हुने छ त्यसकारण बोलेर मात्रै ठुलो चिज हुने होइन त्यसकारण चाहिँ नि सबैलाई शुभकामना दिन्छु तपाईँहरूको प्रयासको सराहना गर्न चाहन्छु विभिन्न क्षेत्रमा क्रियाशील मेचीदेखि कालीसम्म हाम्रा कर्मचारी समाजका व्यक्तिहरू हुनुहुन्छ र त्यस्तै गरिकन विदेशमा रहेका कर्मचारी समाजका किनभने अहिले धेरै मित्रहरू बाहिर पनि छन् कर्मचारी र जस्तै विश्वभाषा क्याम्पसका क्याम्पस चिफ भइसक्नुभएका राजाराम कर्मचारी अमेरिकामा हुनुहुन्छ त्यस्तै गरेर विभिन्न क्षेत्रमा क्रियाशील हुने समाजसेवी जर्मनमा हुनुहुन्छ र आज मैले यहाँ जस्तै देखेँ कान्छा कुमार कर्मचारी आज हुन्छ रेड क्रस यो ब्लड डोनेसनमा नाम राख्ने हाम्रो प्रेम सागर कर्मचारीजीलाई पनि बोलाइएको थियो तर उहाँको नवलपरासीमा काम भएको हुनाले आउन सक्नु भएन यी कर्मचारी समाजमा रहेका र कर्मचारी भइकन आफ्नो क्षेत्रमा रहनुभएको जस्तै डाक्टर सुधीर कर्मचारी यी सबैलाई र डाक्टर केदार कर्मचारी यी सबैलाई चाहिँ हामीले समेट्दै र हाम्रा समस्याहरू हाम्रो आन्तरिक छलफलबाटै अझ समस्या पनि सल्भ गर्दै जाने र कर्मचारी समाजमा चाहिँ नि एकैपल्ट भइकन समाजले गर्नुपर्ने काम कर्तव्य र साथसाथै हाम्रा कर्मचारीहरूले नहुने जुन दीक्षाहरू अहिले बाटो छोडिरहेका छौँ त्यसलाई चाहिँ नि हाम्रा भावी पुस्तालाई चाहिँ नि अझ सुदृढ बनाउन सकौँ भन्ने यही कामना गर्न चाहन्छु र आजको यो बेलामा यसरी जमघट हुन पाएकोमा पनि हामीलाई खुसी लागेको छ हस् त धन्यवाद कर्मचारी समाजलाई कसरी संस्थागत गर्ने देशभरि रहेका कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई कसरी एक ठाउँमा समेट्ने भनेर उहाँले नै सल्लाह दिनुभएको हो र उहाँकै पहिलो मतलब पहिलो गाइडलाइन्स उहाँकै हो उहाँकै इनिसिएसनमा चाहिँ हामीले अगाडि बढेका हौँ उहाँकै निवासमा धेरै पटक हाम्रो बैठक पनि बस्यो त्यही बैठकले गाइड गरेको गाइडलाइन अनुसार नै अहिले हामीहरू हिँडिरहेका छौँ र त्यसपछिबाट धेरैजना चाहिँ विद्वान दाइहरू लाई भेट्यौँ मित्रहरूलाई भेट्यौँ र त्यहाँ उहाँहरूको पनि धेरै सल्लाह सुझाव अनुसार हामीले चाहिँ अगाडि बढ्दैछौँ र अगाडि बढ्ने मौका पाइरहेका छौँ धेरै धेरै धन्यवाद रामकृष्ण कर्मचारीज्यूलाई अब छोटो मन्तव्यको क्रममा म श्री कान्छा कुमार कर्मचारीज्यूलाई उहाँ ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के गर्नु पर्यो भनेर हामी दुईजना कुरा पनि गरेका थियौँ उहाँले पनि असली चासो राख्नु भएको थियो त्यति बेला नै गर्नु पर्यो लौ न गर्नु पर्यो भन्नुभयो लगाउँ त भन्नुभयो म त कर्मचारी म अलिक बेचत त हुन्छ नै र तपाईँ पनि अगाडि बढौँ म पनि अगाडि बढौँ अनि अरू सबै पटलौँ भनेर कुरा गरेँ कुरै मात्रै भयो अगाडि बढेन बढ्न सकेन तर आज म यहाँ आउँदा उहाँकै सक्रियतामा यो कर्मचारी समाज गठन भएको भन्ने सुन्दा मलाई अत्यन्त खुसी लागेको कारण चाहिँ यो हो किनभने पत्रकारिता क्षेत्रमा उहाँले ठुलो भूमिका खेल्नु भएको छ राज्यको लागि उहाँको अत्यन्त सक्रिय भूमिका रहेको थियो त्यस कारणले पनि उहाँ आदरणीय त्यसै पनि हुनुहुन्छ आज यो कर्मचारी समाजको संस्थापक सदस्यको हैसियतले आज धेरै वर्षपछिको भेटघाट आज भएकोमा म अर्को खुसी व्यक्त गर्न चाहन्छु उहाँले आज यो रूप दियो यसको सृजना चिसापानीबाट भएको भन्दा फेरि अर्को मलाई खुसीको सीमा रहेन कारण के भनेदेखि चिसापानी म पनि गएको थिएँ
4-5 वर्ष अगाडि सायद म बाल साहित्यसँग अलि बाल पुस्तकहरूसँग अलि मेरो आबद्धता सम्बन्ध मेरो थियो। त्यस कारणले त्यहाँ एउटा सम्मेलन गएको थियो, बाल साहित्य सम्मेलन। म देखिरहेको छु दिवेन्द्र दाई, दिवेन्द्र प्रधान आगा, उहाँलाई पनि एकचोटि हामीहरूले सम्मान गरौँ ताली बजाएर। मैले भर्खरै देख्ने क्षमा चाहन्छु। उहाँहरूले नगजगज चाहिँ दिएको भएदेखि त्यो बन्धुदत्त को हुन् भन्ने अनुसन्धानमूलक लेख पनि आउने थिएन र त्यो लेख आइसकेपछि काठमाडौँ नगरपालिकाले झन्डै भूगोल पार्कमा बन्धुदत्त वज्राचार्य भनेर शालिग राखिसक्ने थिए र अहिले म सुन्छु वज्राचार्य होइन आचार्य नै हुने भएको छ। त्यसको लागि पनि धन्यवाद। अब बन्धुदत्तको बारेमा लेख्नुभन्दा अगाडि यहाँहरूले अहिले कर्मचारीहरूको बारेमा तपाईँहरू निकै सजग हुनुभएको मैले पाएँ र साँच्चै भन्यो भने कर्मचारीहरूको 20 वर्ष अगाडि कर्मचारीहरूको बारेमा एउटा मैले पुस्तक लेखेको थिएँ। नेपाल र एसियाली अनुसन्धान केन्द्रबाट त्यो प्रकाशित छ, अङ्ग्रेजीमा छ। दि कर्मचारीज रिलिजियस सेकुलर रोल इन भक्तपुर सिटी नामको त्यो पुस्तक हो। अब अघि उत्तम दाईले किताबको चर्चा गर्नुभयो, तपाईँहरू वंशावली लेख्दै हुनुहुन्छ र मलाई लाग्छ दि कर्मचारीज रिलिजियस सेकुलर रोल इन भक्तपुर सिटी त्यो पुस्तक पनि यो कर्मचारीहरूको राष्ट्रप्रति कर्मचारीहरूको के योगदान रह्यो त त्यसबारेमा थोर बहुत भए पनि त्यसमा उल्लेख छ। त्यो पुस्तक पनि हेरिदिनु होला। मलाई लाग्छ त्यो पुस्तक लेखिसकेपछि पनि मैले कर्मचारीहरूप्रति जसले इतिहासको प्रामाणिक कालखण्डदेखि वर्तमान समयसम्म पनि यो राष्ट्रलाई अनेक दृष्टिकोणले सेवा गर्दै आएको छ। मैले तपाईँहरूलाई बुझ्याएको होइन, यो कुरा सत्य छ। ऐतिहासिक प्रमाणहरूलाई तपाईँहरूले हेर्नुभएको हुन्छ। कर्मचारीहरूलाई नेवारहरू आचा बोजू भनेर सम्मान गर्छ। यो धेरै ठुलो सम्मान हो। जसरी बोजू भनेर भनिन्छ त्यस्तै गरिकन त्रिदेव ब्रह्मा विष्णु महेश्वर मध्येको मलाई लाग्छ महेश्वर त कर्मचारीहरू नै हुन्। कर्मचारीहरूको कति महिमा गाउने। आँसु उठ्दाको अवस्थामा मात्र होइन, आँसु झर्दाको अवस्थामा पनि, राष्ट्र रोएको अवस्थामा पनि, चाहे त्यो होस् अथवा नहोस्, सारा जनताले उत्तिकै आस्था र विश्वास लिएर उनीहरूको दुःख मर्काहरू समाधान गर्दै आएका यदि कोही छन् आफ्नो तन्त्र मन्त्र अनुष्ठान सिद्ध्याइले सारा जनताको मन जितेर राष्ट्रको सेवा गर्दै आएको यदि कोही सच्चा जाति छन् भने ती हुन् कर्मचारीहरू। नेपाल एउटा तन्त्रले प्रभावित पारेको देश पनि हो। तन्त्र एउटा पद्धति हो। धार्मिक मतहरूमा तन्त्र सिद्धान्तले प्रश्रय पाउँदै आयो र त्यसका आचार्यहरू यदि कोही हुन् भने कर्मचारीहरू नै हुन्। ब्राह्मणहरू वैदिक संसारतिर उहाँहरूको योगदान छ भने तान्त्रिक संसारमा कर्मचारीहरूले आचार्यहरूले नै योगदान दिँदै आएको इतिहास यस कुराको साक्ष्य छ। जुन बेला वज्राचार्य जन्मेको थिएन त्योभन्दा धेरै अघि नै आचार्यहरू यहाँ थिए। पशुपतिका तान्त्रिक पुजारी आचार्यहरू रहेको कुरा पशुपतिको छत्र चण्डेश्वरको अभिलेखमा हेर्दा हुन्छ। त्यहाँ थुप्रै
आचार्य मण्डलीहरूको उल्लेख आएको छ। बन्धु दत्त को हुन् भन्ने लेखमा मैले त्यो उल्लेख गरिसकेपछि पनि भद्राचार्य अगाडि कि आचार्य अगाडि, आचार्य भन्ने बित्तिकै स्पष्ट रूपमा कर्मचारीलाई नै व्यवहारित हुने गरिएको पाइन्छ। आचार्य भन्ने बित्तिकै सारा नेवारहरू, के बौद्ध के हिन्दू, सारा नेवारहरूले आचा बोजू भन्ने बित्तिकै कर्मचारीहरूलाई नै सम्झन्छन्। हुन त आचार्य आचार्य यो साझा शब्द हो। साझा शब्द हुँदा हुँदै पनि आचार्य कर्मचारीमा रूढ हुन पुगेको मौखिक परम्परा पनि साक्ष्य छ, लिखित दस्तावेजहरू पनि यस कुराका साक्ष्य छन्। र आचार्य र अब काठमाडौँ नगरपालिकाले गरेको जुन आयोग गठन गरेको छ, त्यो आयोगले गरेको अध्ययन अनुसन्धानबाट म सुन्छु, बन्धु दत्त आचार्य कर्मचारी नै हुन्। पशुपतिका भुवनेश्वरी कर्मचारीहरूका पूर्वज बन्धु दत्त जो आचार्य थिए उनी कर्मचारीहरूकै पूर्वज हुन् भन्ने कुरा देखिन आएको छ। अब वज्राचार्यहरूले पनि बन्धु दत्तलाई वज्राचार्य नै भनेर उल्लेख गरेको देखिन आएको छ। म क्षमा चाहन्छु, वज्राचार्यहरू हुनुहुन्छ भने एकचोटि फेरि हामी इतिहासलाई हेरौँ। तर एउटा कुरा हामी नभुलौँ, बन्धु दत्त आचार्य चाहे वज्राचार्य हुन् अथवा आचार्य, नेपाल नै एउटा यस्तो देश हो, धार्मिक समन्वय र सांस्कृतिक एकता भएको एउटै मात्र देश संसारमा कुनै छ भने त्यो नेपाल हो। धर्मको नाममा, धार्मिक मतहरूको नाममा एक थोपा रगत पनि नबगेको देश यदि कुनै छ भने त्यो नेपाल हो। यसलाई हेरौँ न, कुमारी कसको देवता? बौद्धको देवता हो, कर्मचारीहरूको देवता हो अथवा हिन्दूहरूको देवता हो? कुमारी बौद्धहरूको पनि हो, कुमारी हिन्दूहरूको पनि हो, कुमारी नेपाली संस्कृतिको गौरव। अब तान्त्रिक अनुष्ठान गर्ने त तपाईँ कर्मचारीहरू नै हुनुहुन्छ। भक्तपुर तलेजुको संसारमा एकचोटि जाउँ न, त्यहाँ तलेजु भवानी मोहनी ताका कुमारीको रूपमा, एकान्त कुमारीको रूपमा, जीवित देवताको रूपमा त्यहाँ देखा पर्छन्। र त्यही जीवित देवता, त्यही कुमारी बौद्ध कन्या हुन्। त्यही बौद्ध कन्यालाई तलेजुका ब्राह्मण पुरोहित, कर्मचारी पुरोहित, त्यस्तै गरिकन वज्राचार्य पुरोहित उहाँहरूले सामूहिक रूपमा पूजा गर्छन्। र त्यही एकान्त कुमारी दसैँ ताका साक्षात् तलेजु भवानीको रूपमा देखा पर्छन्। र त्यही कुमारी, के बौद्ध के हिन्दू, सारा भक्तहरूले शीत कुमारीको पाउमा राख्न तछाड बछाड गर्छन्। नेपाल बिछट्टै संस्कृतिले चिनिएको देश हो। नेपालको संस्कृतिको सांस्कृतिक भण्डार भर्नमा यदि कोही वर्गले योगदान गर्दै आएको छ भने अरू वर्ग पनि छन्, तर अग्रपङ्क्तिमा को छन् त भन्दाखेरि कर्मचारीहरू नै छन्। यो राष्ट्रको सेवा गर्ने खाली सैनिक शक्तिले मात्र होइन, उग्र स्वरूपका तान्त्रिक देवी देवताहरूले पनि देशवासीको रक्षा गर्न सक्दछन्। त्यही भएर यहाँका आचार्यहरू, कर्मचारी, पुरोहितहरूले तीनवटै नेपाल मण्डलका तपाईँहरू काठमाडौँ हेर्नुहोस्, भक्तपुर हेर्नुहोस्, ललितपुर हेर्नुहोस्, अष्टमातृका नवदुर्गाले घेरेर तान्त्रिक सुरक्षा पनि प्राप्त गरेका थिए। ती अष्टमातृका नवदुर्गा, 10 महाविद्या, पति भैरवहरूको स्थापना, प्राण प्रतिष्ठा कसले गर्दै होला त? शङ्का छैन, कर्मचारीहरूले नै गरिदिएका छन्। हाम्रो अगाडि बाराई पीठ छ, भक्त
भक्तपुर अष्टमातृकाले बेष्टित सहर हो। 12औं शताब्दीमा आनन्ददेवले यो सहर बसाल्दाखेरि राजपुरोहित कर्मचारीहरूसित सल्लाह गरेर उहाँहरूकै सल्लाह र उहाँहरूकै पूजा अनुष्ठान तान्त्रिक अनुष्ठानबाट भक्तपुर सहरलाई अष्टमातृका नवदुर्गाले स्थापित गरे। 16औं शताब्दीमा आइपुग्दाखेरि त्यही नवदुर्गा जीवित देवताको रूपमा देखा परे। कर्मचारीहरू एउटा यस्तो वर्ग हो, तान्त्रिक प्रयोग गरिरहने वर्ग पनि हो। राष्ट्रलाई कसरी हुन्छ सेवा गर्ने, चाहे महामारीको बेला होस् अथवा पानी नपरेर सारा दुनियाँ आक्रान्त भएको अवस्थामा होस्, हाम्रा कर्मचारी आचा बजुहरूले तान्त्रिक अनुष्ठान गरेर पानी पारे। हाम्रा आचा बजुहरूले महामारीबाट सारा जनताहरूलाई राहत प्रदान गरे। यो निकै महत्त्वपूर्ण कुरा हो। त्यसकारण र मलाई लाग्छ अलिकति बढी समय लिएको जस्तो मलाई महसुस भयो र अन्त्यमा के भन्न चाहन्छु भने कर्मचारीहरूले अब जस्तो श्रेष्ठ लेख्न थाले भनेर भने म आफै पनि श्रेष्ठ हुँ र एउटा कुरा मेरो संसार त कर्मचारीबाट नै माथि उठेको संसार हो। मेरी धर्मपत्नी कर्मचारी नै हुन्। तुलासी टोलको भुवनेश्वरी आगमसित उनी सम्बन्धित छन् र कर्मचारीहरू त्यति बेलाका तान्त्रिक पाठशालाका प्रोफेसरहरू पनि उहाँहरू हुनुहुन्थ्यो र तपाईँका पूर्वजहरू निश्चित रूपमा त्यति बेलाका तान्त्रिक गुरुहरू, प्रोफेसरहरू, प्राध्यापकहरू उहाँहरू हुनुहुन्थ्यो। र अघि भाइले भन्नुभयो अब बिहे गरेर गएपछि पनि कर्मचारी लेख्न नछुटाउनु। मैले अतिशयोक्ति गरेर भनेको होइन। मैले मेरी धर्मपत्नी कर्मचारीसित विवाह गरिसकेपछि उनले अहिलेसम्म कर्मचारी त्यसपछि ब्राकेटमा श्रेष्ठ लेख्छिन् र उनको जुनसुकै पनि यो सरकारी कागजातहरू छन्, ती सरकारी कागजातहरूमा सबभन्दा पहिला कर्मचारी नै लेख्छन्। श्रेष्ठ भनेको त गौण कुरा हो। र अर्को कुरा, तान्त्रिक पाठशालाहरू पनि त्यति बेला प्रशस्तै रूपमा रहेको देखिन्छ। अब मैले त भक्तपुरको संसारमा अध्ययन अनुसन्धान गरेँ। हाम्रो सुकुलढोकामै त्रिपुर विद्यापीठ छ। त्यो त्रिपुर विद्यापीठ अहिले पनि छ। म यहाँ हाम्रो सिद्धिवीर दाइहरूलाई त देखिनँ, उहाँहरू नै हुनुहुन्छ। त्यहाँबाट दीक्षा प्राप्त गरेकाहरूले मात्रै कलेजमा प्रवेश पाउँछन्। त्यो कुरा मैले जानिराखेको हुँ। र अन्त्यमा म एउटा कुरा के भन्छु भने कर्मचारीहरू तपाईँहरूले आफूलाई कम पटक्कै नसम्झनु होला। किनभने देशमा जब सङ्कट आइपरेको अवस्था थियो त्यति बेला कर्मचारीहरूले यो देशलाई सङ्कटबाट मुक्त गरे। जुन बेलामा देश आक्रमण प्रत्याक्रमणबाट गुज्रिरहेको थियो त्यति बेला तान्त्रिक आचार्यहरूले यो देशलाई त्यसबाट पनि मुक्त गरे, जनताहरूलाई ठुलो राहत दिए र यसरी हजारौं वर्षदेखि जनताहरूलाई, देशलाई आफ्नो तान्त्रिक अनुष्ठान सिद्ध्याइले सेवा गर्दै आएका कर्मचारी वर्गहरू चान्चुने वर्ग त होइन, राष्ट्रले सम्झनु पर्ने वर्ग हो। राष्ट्रले कर्मचारी समाजलाई पनि हेर्नुपर्ने म ठान्छु। यसलाई अतिशयोक्ति नसम्झिदिनु होला। किनभने यो देशको संस्कृति कर्मचारीहरूको योगदानबाट पनि भएको छ। संस्कृति हाम्रो पहिचान हो। संस्कृति मर्यो भने हामी पनि मर्छौँ। किनभने संस्कृति हाम्रो पहिचान हो। त्यो मर्यो भने हामी जीवित भए तापनि जीवित मृत व्यक्ति, लिभिङ डेड पिपुल भन्छ, जीवित मृत व्यक्ति हुन्छौँ। हाम्रो कुनै महत्त्व हुँदैन। त्यसकारण तपाईँहरूको यो जुन एउटा एकता छ, एउटै छाता मुनि आएर त्यसमा मलाई ठुलो सन्तोष मिलेको छ। किनभने म पनि इतिहास संस्कृतिकै विद्यार्थी हुँ र यस विषयमा प्रत्यक्ष प्रकारान्तरमा अब झन्डै 36, 37, 40 वर्ष जति नै हुन लाग्यो होला। कता कता कर्मचारीहरूको बारेमा पनि लेख्दै आएकै हुँ र
विभिन्न अभिलेखहरूमा पनि कर्मचारीहरूको बारेमा थुप्रै कुराहरू छन् र अघि पनि मैले भनिहालेँ कर्मचारीहरूको बारेमा एउटा छुट्टै अनुसन्धान पुस्तक लेखेँ र मैले घमण्ड त गरेको होइन। मलाई लाग्छ कर्मचारीहरूको बारेमा लेखेको यदि कुनै पहिलो पुस्तक छ भने मलाई लाग्छ मैले नै लेखेँ। ती कर्मचारी रिलिजियस सेकुलर रोल इन भक्तपुर सिटी तपाईँहरूलाई थाहा छ कि छैन? धन्यवाद। यो सबै कान्तिपुर पत्रिकामा निकालेर नागरिकमा निकालेर यसबाट हामीलाई धेरै फाइदा पुगेको छ र यो सम्बन्धी धेरै पुस्तकहरू खोज लेख चाहिँ उहाँले प्रकाशित गरिरहनुहुन्छ, हामीले देखिरहेछौँ र आज मात्र सौभाग्यले उहाँलाई चाहिँ हाम्रो माझमा पायौँ। धेरै धेरै खुसी लागेको छ हामी सबैलाई। धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर श्री पुरुषोत्तम लोचन श्रेष्ठ। बोल्नुपर्ने कुराहरू धेरै छन्, तर कोसिस गर्छु म छोटकरीमा सबै कुरा सिद्ध्याएर जानु। छोटकरीको हिसाबमा म सम्मान गर्नेमा ड्यासमा आसीन बौद्धिक व्यक्तित्वहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन, साथै कर्मचारी बाल्नुभयोलाई पनि मेरो हार्दिक अभिवादन। म यहाँ यो कर्मचारी समाजमा हामी कसरी आबद्ध भएछ र हामी कर्मचारी समाजमा आउनुको कारण के रहेछ भन्ने कुराहरू, जे कुराहरू छन् योभन्दा पहिलेका वक्ताहरूको केही कुराहरू आएको छन्, केही कुराहरू आउन बाँकी छ। त्यो नयाँका कुराहरूलाई मात्र म तपाईँहरू समक्ष राख्न प्रयत्न गर्छु। सबभन्दा पहिले त म यो कर्मचारी समाजलाई म धन्यवाद दिन चाहन्छु कि मेरो जन्मस्थलमा त्यसमा पनि मेरो पीठ देवता बाह्रै मन्दिरमा आज यो जुन कार्यक्रम गर्नुभयो र यसमा निम्ति आएर हामीहरूलाई जुन मेरा मित्र अनुसन्धानकर्ता जगदीशलाल श्रेष्ठ र मलाई जुन सम्मान गर्नुभयो त्यसको म मुरी धन्यवाद दिन चाहन्छु। मेरो जन्म भक्तपुरमा, मेरो घर पनि बाह्रै मन्दिरको सँगै तासिएको घर हो। वंशगोपालमा तिल टखाचे भन्छ भक्तपुरकाहरूले, त्यहाँ जन्मेको, काठमाडौँमा हुर्केको र पाटनमा हाल बसोबास गर्दैछु र अहिले आएर भक्तपुरमा आएर यहाँहरूसँग चाहिँ यो जुन भेटघाट गरेर तपाईँहरू जस्तो जुन बौद्धिक व्यक्तित्वको चाहिँ यो समाजका प्रबुद्ध व्यक्तित्वहरूको चाहिँ आएर मैले केही राख्न कोसिस गरेका छु। हुन त अहिले यो जुन बौद्धिक व्यक्तित्वहरू उहाँहरू आसीन हुनुहुन्छ, उहाँहरूको अगाडि हामीले केही बोल्ने भनेको त सूर्यको अगाडि दियो देखाउनु जस्तै हो। तपाईँ म प्रयास गर्छु आफू केही कुरा भनाइराख्नको लागि। वास्तवमा हाम्रो यो समाजसँग जोडिनुको एउटा कारण के रहेछ भन्दाखेरि नागरिक पत्रिकाको भाद्र 27 गते एउटा आर्टिकल आएको थियो, जात्रादेखि जात्रासम्म भन्ने कुरा। अनि त्यो आर्टिकलमा बन्नुटोटको बारेमा सुरेश किरण मानन्दरले एउटा आर्टिकल लेख्नु भएको रहेछ, जसमा बन्नुटोट आचार्यलाई कुनै ठाउँमा आचार्य भनेर लेखिदिएको छ, कुनै ठाउँ बजाचार्य भनेर लेखिदिएको थियो, कुनै ठाउँमा चाहिँ यो उहाँको जन्म देवालमा भनेर लेखिदिएको थियो भने कुनै ठाउँमा देवपटन भनेर लेखिदिएको थियो। यस्ता कन्ट्रोभर्सी हिसाबले उहाँले जुन आर्टिकल लेख्नुभयो र ओभरअल आर्टिकललाई हेर्ने बेलामा हामीले के लाग्यो भन्दाखेरि कर्मचारी भनेको शेषो समाज हो, शेषोलाई चाहिँ बजाचार्यकरण गर्नु खोजेको भए हामीलाई चाहिँ ज्यादै दुःख लाग्यो। अनि यो कुरा विषयमा मेरा मित्र अनुसन्धानकर्ता जगदीशलालजीले मकहाँ आएर यो कुरा सेयर गर्नुभयो। अनि हामी दुवैजनाले यस विषयमा त हामी एउटा नोट त लेख्नु पर्ला भन्ने कुराहरू चाहिँ गयौँ। अनि त्यसैको अर्को उसमा चाहिँ एउटा हामी दुईजना मिलेर एउटा नोट लेख्यौँ। यसमा छोटकरीमा कि यो अलिकति मिलेन, तपाईँले लेख्नुभएको अलिकति कन्ट्रोभर्सी भयो, किनभने बन्नुटोट आचार्य भनेको यो आचार्य भनेको कर्मचारी नै हो, बजाचार्य चाहिँ पक्कै होइन भन्ने कुराहरूमा लेखेर हामीले टाइप गरेर चाहिँ फेसबुकमा हामीले डाउनलोड गऱ्यौँ, अपलोड गरेर चाहिँ हामी सर्कुलेट गऱ्यौँ। अनि यस विषयमा चाहिँ अब कर्मचारीहरूलाई चाहिँ हाम्रो खोजी भयो, कर्मचारीहरूको चाहिँ ग्रुप छ कि छैन भन्ने कुराहरूमा भक्तपुरमा डाक्टर सिद्धिवीर कर्मचारीजीसँग मेरो परिचय भएको थियो आजभन्दा 3-4 वर्ष अगाडि। मेरो छोराको पास्नीको टाइममा मलाई हाम्रो परिवारमा तलेजुमा लैजानु पर्ने चलन छ छोराको पास्नीमा। त्यही सिलसिलामा उहाँसँग मेरो चाहिँ परिचय भएको थियो। अनि उहाँसँग मैले चाहिँ कन्ट्याक्ट गरेँ, यसो केस भइरहेछ, यसमा कर्मचारीहरूले आवाज उठाउनु पर्यो भन्दाखेरि उहाँले चाहिँ मदनजीको मलाई चाहिँ नाम दिनुभयो।
तपाईँ मदन कर्मचारीसँग सम्पर्क गर्नुहोस्। उहाँसँग सम्पर्क गरेपछि यस विषयमा तपाईँको चाहिँ जिज्ञासाहरू चाहिँ केही कुराहरू समाधान हुनेछ भन्नुभयो। त्यसपछि मदनजीसँग सम्पर्क गरेँ। मदनजीसँग सम्पर्क गर्न साथै अनि कर्मचारी समाजसँग हामीले यसरी जोडिन आयो। जोडिन आइसकेपछि अब यसको त विरोध गर्नु पर्यो भन्ने कुरा हामी चाहिँ उपकुल भाइस चान्सलर चाहिँ केदार भक्त माथिमाका पनि गयौँ। उहाँले पनि भन्नुभयो यो त साह्रै अन्याय हो, अब यसलाई त हामीले मुटाइराख्नुपर्छ भन्ने कुरा गर्नुभयो। यो सिलसिलाकोमा कर्मचारी समाजसँग हाम्रो 2-3वटा बैठक पनि भयो केन्द्रीय सदस्यहरूसँग। अनि यही सन्दर्भमा हामीले अनुसन्धान पनि गऱ्यौँ। देउपाटनमा गयौँ, टेवालमा गयौँ, त्यहाँ सबै ठाउँमा गएर हामीले हेरौँ टेवालमा त अस्तित्वै केही छैन बन्धुत्वको। जबकि हामी देउपाटनमा गई चाहिँ देउपाटनका पुजारीहरू भुवनेश्वरी मनमानेश्वरीका पुजारीहरू र जय बागेश्वरका पुजारीहरूसँग हाम्रो भेटघाट भयो। त्यसमा चाहिँ उहाँसँग भेटघाट गरेपछि धेरै कुराहरू चाहिँ हामीले चाहिँ डकुमेन्ट्सहरू पनि फेला परे। यी सबै डकुमेन्टहरूलाई हामीले चाहिँ जम्मा गरेर यो कुरा अब अन्तिममा हामीले चाहिँ कर्मचारी समाजसँग मिलेर यसलाई कर्मचारी समाजको थ्रुबाट चाहिँ मुद्दामा राख्ने सर्वोच्च मुद्दा राख्ने भनेर हामीले माघ 24 मुद्दा राख्यौँ। त्यसको चाहिँ स्टे अर्डर पनि हामीले पायौँ। तर अनि एउटा 5वटा चाहिँ निकायलाई हामीले चाहिँ मुद्दा राख्यौँ। पुरातत्व विभाग, मन्त्रालय, प्रधानमन्त्री कार्यालय, महानगरपालिका, वडा नम्बर 22 टेवाल अनि भूगोल पार्क व्यवस्थापन समितिलाई जुन यसको सम्बन्धितहरू भयो। त्यो गरिसकेपछि हुनुपर्ने चाहिँ बेसी यही फागुन 6 गते हुनुपर्ने थियो। तर चाहिँ महानगरपालिकाको उसमा चाहिँ उनीहरूले ढिलो गर्यो आफ्नो क्लेरिफिकेसन। 15 दिनको चाहिँ क्लेरिफिकेसनको लागि उनीहरूले पत्र लेखाएर यसो उसोमा अब चाहिँ अब 6 गतेको सट्टा फागुनको 18 गते यसको पेशी छ। अब त्यसमा अब के हुन्छ निर्णय त्यो हुनसक्छ। यस्तो तरिकाले हाम्रो चाहिँ यो आबद्ध भएर हामी अगाडि बढ्यौँ र यी सम्पूर्ण डकुमेन्टहरू जति पनि हामीले अनुसन्धानमा हामीले भेट्टायौँ ती सम्पूर्ण चिजको लागि अनि हाम्रो दिमागमा आयो। हामीले चाहिँ मेरो दिदी प्राध्यापक कोमल बर्णन मल्ल र प्राध्यापक सर्वेक मल्ललाई सोधे भक्तपुरमा यस विषयमा कोसँग कुरा गरेर ठिक हुन्छ भन्ने कुरा हुँदाखेरि उहाँले डाक्टर पुरुषोत्तम लोचनजीको चाहिँ नाम लिनुभयो। उहाँले पनि उहाँको त्यो पुरातत्व सम्बन्धी धेरै लेखहरू लेख्नुहुन्छ भन्ने उहाँसँग सम्पर्क गर्नु भनेपछि हामीले उहाँसँग सम्पर्क गऱ्यौँ र हामीसँग भएको जति पनि डकुमेन्ट्सहरू छन् डकुमेन्ट सबैले उहाँलाई दिएपछि उहाँले त्यो डकुमेन्ट प्लस आफूसँग भएको अरू उहाँको जुन सङ्ग्रह हो त्यसमा चाहिँ सबैलाई अध्ययन गरेर उहाँले त्यो जुन लेख निकाल्नु हो त्यो लेखले एक किसिमको चाहिँ काठमाडौँ महानगरपालिकामा एउटा भूकम्पै आयो र हिजोसम्म बन्नुटा बजाचार्य नै हो भन्ने मान्छेहरू पछि हुना उनीहरू लस्कदा कि आचार्यसम्ममा आउने कुराहरू आयो। तर मुद्दा चाहिँ अहिलेसम्म चलिरहेछ, सिधा टुङ्गिएको छैन। हामी यसलाई चाहिँ यसलाई चाहिँ हामी बजाचार्यको शर्मा आचार्य हुने गरी नै हामी गर्छौँ। यस विषयमा हामीले पाटनमा पनि यो टबाल भन्नेमा पनि हामी गयौँ। टबालमा चाहिँ के गर्नु लागि यो जुन बन्नुटा आचार्य कहाँबाट आएको भन्दाखेरि रातो बछिन्द्रनाथ पाटनको रातो बछिन्द्रनाथलाई नेपालमा ल्याउने लिच्छवीकालका राजा नरेन्द्रदेव र चाहिँ बन्नुटा आचार्य र पाटनका ललित जाफू भन्ने ललित टन्डुकार 3 जना कामाकाक्ष इन्डियामा गएर त्यो मच्छिन्द्रनाथले यहाँ ल्याएको रहेछ। त्यो ल्याउँदाखेरि त्यो ल्याउने बेलामा बन्नुटालाई लिएर गयो। किन त्यो बेलाको तान्त्रिक उहाँले त चाहिँ मान्छेले पनि एउटा चाहिँ कुनै पनि अरू उसमा चाहिँ त्यो मच्छिन्द्रनाथलाई भमराको रूपमा उहाँले चाहिँ परिवर्तन गरेर कलशभित्र राखेर छोपेर उहाँबाट त्यहाँ ल्याउनु भएको। यस्तो खालको चाहिँ तपाईँको वंशज जसको शक्ति त्यस्तो छ, त्यस्तो शक्ति भएका वंशजका तपाईँहरू सन्तान हुन्। तर कतिपयहरूलाई यो विषयमा थाहा छैन र हामीले जब यसको अनुसन्धान गर्न थालेपछि धेरै कुराहरू यसमा आयो र जानकारी भयो। हामीलाई कुनै खुसी कस्तो लाग्यो भने जब यो बन्नुटाको केस आइसकेपछि जुन 2 वर्ष अगाडि चाहिँ स्थापना भएको कर्मचारी समाज आज 3-4 महिनाको दौरानमा यस्तो किसिमको उहाँले एक्टिभली काम गर्नुभयो कि हामीलाई एकदम सन्तोष लाग्यो कि उहाँहरूको त्यो यो स्पिरिटलाई देखेर म चाहन्छु उहाँहरूको स्पिरिट यो कायम रहोस् र हाम्रो जुन चाहिँ एउटा सहयोग र साथ तपाईँहरूले चाहिँ हामीले चाहिँ दिनु अवसर हामीले पाएको छौँ र हामीले त्यो जुन चाहिँ अपर्च्युनिटी हामी पाएको छौँ त्यसको लागि यहाँप्रति म आभारी छु र तपाईँहरूको यो चाहिँ यो स्पिरिटलाई अगाडि बढ्दै जानुहोस्, तपाईँहरूको समाज अगाडि बढोस् र तपाईँका जुन पूर्वजहरूको जुन चाहिँ मान प्रतिष्ठा त्यो प्रतिष्ठालाई सबै यङ जेनेरेसन केन्द्रीय संरक्षकको रूपमा घोषणा भएको छ। अध्यक्ष श्री चन्देश्वर कर्मचारीज्यूबाट घोषणा भयो। उपाध्यक्ष श्री बद्री कुमार कर्मचारीबाट माला लगाइदिए उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
हामीले यहाँ तीनजना केन्द्रीय वरिष्ठ सल्लाहकारलाई मनोनित गरेका छौँ। ती केन्द्रीय समितिका वरिष्ठ सल्लाहकार प्रोफेसर डाक्टर श्री उत्तम कृष्ण कर्मचारी, प्रोफेसर वरिष्ठ सल्लाहकारमा प्रोफेसर डाक्टर श्री उत्तम कृष्ण कर्मचारीलाई मनोनयन गरिएको छ। हुनु त यहाँ अहिले उपस्थित हुनु भएन। हामीले प्रोफेसर डाक्टर श्री सिद्धिवीर कर्मचारीलाई पनि वरिष्ठ सल्लाहकारमा मनोनित गरिएको छ। त्यस्तै कुलपति श्री कान्छा कुमार कर्मचारीलाई पनि हामीले वरिष्ठ सल्लाहकारमा मनोनित गरेका छौँ। अब केन्द्रीय सल्लाहकारहरूमा श्री रामेश्वर कर्मचारी, त्यसपछि चन्द्रकृष्ण कर्मचारी, र उहाँ आउनुभएको छैन। त्यस्तै हामीले चाहिँ सङ्घ सभा जिल्लाबाट चाहिँ श्री दिलीप कर्मचारी श्रेष्ठ, उहाँ चाहिँ श्रेष्ठ लेख्नुहुन्छ तर पनि कर्मचारी हुनुहुन्छ। उहाँ चाहिँ चैनपुर सङ्घ सभामा जन्मिनु भएको हो। उहाँ नेपाल प्रहरीको पूर्व डिआइजी हुनुहुन्छ। अब हामीले केन्द्रीय कार्य समितिले चाहिँ मान्यार्थ सदस्यताको प्रदान गरेका छौँ। प्रोफेसर डाक्टर श्री पुरुषोत्तम लोचन श्रेष्ठ, त्यस्तै श्री दैवज्ञ कीर्ति मदन जोशी, उहाँ हुनुहुन्न क्यारे होइन, आउनुहुन्छ। श्री जगदीश लाल श्रेष्ठ, र त्यस्तै गरेर श्री वीरेन्द्र भक्त प्रधानाङ्ग। केन्द्रीय संरक्षक श्री रामकृष्ण कर्मचारीज्यू, न्यायबारलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै हुन्छ, उहाँहरू यहाँ आउनुभएको छैन, उहाँहरूको नाउँमा हामी राख्छौँ। यो पछि हामी चिसापानीमा गएर उहाँहरूलाई त्यो चाहिँ हस्तान्तरण गर्छौँ। सबभन्दा वयोवृद्ध आजको मितिसम्ममा हामीहरूको सबभन्दा वरिष्ठ ज्येष्ठ नागरिक हुनुहुन्छ श्री हरिमाया कर्मचारीलाई ढाकाको खाता र फुलगुच्छाले केन्द्रीय संयोजक अध्यक्ष र अध्यक्षबाट चाहिँ केन्द्रीय संयोजकज्यूबाट चाहिँ सम्मान गर्नुहुनेछ। अब यस्तै किसिमले हामीले
केन्द्रीय समन्वय समितिहरू छैन। अब हामीले चाहिँ केन्द्रीय उपाध्यक्ष चाहिँ 2 जना हामीले खाली राखेका छौँ। हामीले चाहिँ अब धेरै जिल्लाहरूमा गएर हेरेपछि मात्रै उहाँलाई पछिल्लो हाम्रो पछि चाहिँ हामी मनोनित गर्नेछौँ। हाम्रो पनौतीको काभ्रे जिल्लाको सचिव श्री विजय राम कर्मचारीलाई चाहिँ मनोनित गरिएको छ। यस्तै गरेर हामीले केन्द्रीय समन्वय समितिमा सदस्यमा श्री हरि कर्मचारीलाई पनि मनोनित गरेका छौँ। यस्तै गरी केन्द्रीय समन्वय समितिमा सदस्यमा श्री सिंहबहादुर श्रेष्ठ सिंहबहादुर कर्मचारीलाई पनि मनोनित गरिएको छ। त्यसै गरेर चिसापानी कर्मचारी समाज तर्फबाट श्री शिवकुमार कर्मचारीलाई पनि केन्द्रीय समन्वय समितिको सदस्यमा मनोनित गरिएको छ। र बाँकी रहेका हाम्रो केही सदस्यहरू सहसचिव उपाध्यक्ष र 2 जना उपाध्यक्षहरूलाई चाहिँ हामी अर्को उसमा चाहिँ हामी मनोनित गर्नेछौँ। धन्यवाद। धन्यवाद कर्मचारीज्यूलाई। केन्द्रीय समन्वय समितिमा मनोनित हुन गएका हाम्रा आदरणीय सदस्यज्यूहरूको नाम वाचन गरेर सुनाइदिनु भयो र उहाँहरूलाई सम्मानित पनि हुनुभयो। सम्मानित हुने सबैजना दाजुभाइहरूलाई धेरै धेरै शुभकामना छ र कर्मचारी समाजको उत्तरोत्तर प्रगतिको लागि सबैले योगदान गर्नुहुनेछ भन्ने आशा गर्दै अब श्री हाम्रा अध्यक्ष हाम्रा चिसापानी कर्मचारी समाजका अध्यक्ष तथा केन्द्रीय समन्वय समितिका अध्यक्ष श्री चन्देश्वर कर्मचारीज्यूबाट आफ्नो भनाइ राखी यो सिद्धिबहादुर कर्मचारी चाहिँ कुन संस्थाको रे होइन कुन संस्थाको उपाध्यक्ष हुनुभयो नि काभ्रे पलाञ्चोकमा नवनिर्वाचित सचिव पदमा हाम्रा काभ्रेका अध्यक्ष श्री सिद्धिबहादुर कर्मचारी मनोनित हुनुभएकोले उहाँलाई चाहिँ हामी यहाँ सम्मान गर्दछौँ। यस्तै गरेर उद्योग वाणिज्य काभ्रे उहाँहरू 2 जनाले हाम्रो कर्मचारीहरूको चाहिँ प्रतिनिधित्व गरेर हाम्रो चाहिँ इज्जत राखेकोले उहाँको कार्यकालमा सफल होस्, उहाँको कार्यकालमा अझ गरेर कर्मचारीको लागि चाहिँ प्रगति र होस् भन्न शुभकामना दिन चाहन्छु। धन्यवाद। माइक अध्यक्षज्यूले हस्तान्तरण गरेर म तपाईँहरूको अगाडिबाट बिदा माग्दछु। धेरै धेरै धन्यवाद छ। उपस्थित यस कर्मचारी समाजका वरिष्ठ संरक्षकज्यू र ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू तथा उपस्थित हुनुभएका हाम्रा कर्मचारी दाजुभाइ दिदीबहिनीहरू, यहाँ धेरै कुराहरू चाहिँ यहाँहरूले थाहा सुनिसक्नुभयो। हामीले 2068 सालमा मात्रै
चिसापानी, त्यसमध्ये पनि धनवन्त कर्मचारीका सन्तान मात्रैले एकत्रित भएर कुल पूजा गर्ने र भेला हुने जम्मा हुने भन्ने मात्र हाम्रो उद्देश्यले हामीले कर्मचारी समाज स्थापना गरेका थियौँ। त्यस कर्मचारी समाज स्थापना भएपछि हामीले वर्षको एकपटक हामीले यहाँ हाम्रो कुल पूजा गरेर प्रसाद ग्रहण गर्ने र हामीले सकेसम्म केही गर्नु सक्छौँ कि भनेर हामीले गोजी पात्रो, भित्ते पात्रो र हाम्रा कुललाई किकिम्बा बनाएर हामीले कार्यक्रम गरिरहेका थियौँ। अब त्यसकै बिचमा हाम्रा कर्मचारी समाजका केन्द्रीय संरक्षकज्यू श्री रामकृष्ण कर्मचारीज्यूले हामीलाई बोलाउनु भयो उहाँकै घरमा। हामी उहाँको घरमा गयौँ र कुरा गर्दाखेरि यसलाई केन्द्रीय स्तरमा विस्तार गरौँ, केन्द्रीय कर्ममा चाहिँ विस्तार गरेर जाउँ, हाम्रो एकता कायम गरौँ भनेकै हुनाले उहाँकै घरमा बसेर हामीले एउटा केन्द्रीय कार्य समिति जस्तो समिति गठन गऱ्यौँ र त्यो गरिसकेपछि हामीले सर्वप्रथम काभ्रेमा गएर कर्मचारीहरूको एउटा समिति गठन गऱ्यौँ। त्यसपछि भक्तपुरमा गऱ्यौँ र भक्तपुरमा गरिसकेपछि हामी पोखरा गयौँ र पोखराको कास्की जिल्ला, बागलुङ जिल्ला, स्याङ्जा जिल्ला लगायत 4-5वटा जिल्लामा सङ्गठन गऱ्यौँ। नारायणघाटमा, भरतपुरमा आएर पनि हामीले सङ्गठन विस्तार गर्नको लागि त्यहाँका साथीहरूसँग भेटघाट गरेर कार्यक्रम गरेर हामी फर्क्यौँ। यसरी उहाँकै साँच्चै भन्नु हो भने रामकृष्ण कर्मचारीज्यूकै एउटा प्रेरणाबाट यहाँसम्म हामीले कर्मचारी समाजको कामहरू गऱ्यौँ। अब अहिले फेरि मलाई तपाईँहरूले कर्मचारी समाजको अध्यक्ष भन्ने एउटा पदबाट दिनुभएको छ। मलाई लाग्छ हामी कर्मचारीहरू कहाँबाट आएको, के भयो, यो सबै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा मैले पहिल्यैदेखि पनि भन्दै आएको हुँ र यहाँका विद्वानहरूले हामीलाई साथ दिएर गरिदिनुभयो भने म धेरै त म काम गर्ने नै छु भन्दै धेरै कुरा अहिले भन्न म चाहन्न, टाइम छैन। यति भन्दै म बिदा हुन्छु। जय कर्मचारी। यस्तै लालगढबाट प्रतिनिधि गरेर